पल शाहको बहिनी यति बेला बेहुली बन्ने तयारीमा रहेको देखिन्छ उनले यति बेला हल्दी तथा मेहन्दी लगाइरहेको तस्विर सोसल मिडियामा निकै चर्चाको विषय बनेको छ एक्कासी पल शाहले आफ्नो फेसबुकमा उनको बहिनीको त्यो फोटो सेयर गर्दै बहिनीलाई नयाँ जीवनको सुरुवातको शुभकामना भनेर लेखेपछि ले उनका फ्यान फलोर्स अचम्ममा परेका थिए दर्शकले अब उनको बहिनीलाई फेरि तान्धै बेहुलीको रूपमा हेर्न पाउने भएका छन् उनको बहिनीको साथी र उनको सीमित परिवारभित्र यो कार्यक्रम यति बेला सम्पन्न गरिएको छ दर्शक निकै उत्साह छन् पल शाहको बहिनीलाई बेहुलीको रूपमा देख्न पाउँदा अर्थात् रोशनी राज्य लक्ष्मी नमस्कार दर्शकबिन यहाँ सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा यहाँ ताजाको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला पछिल्लो समय सुप्रष्ट नायक पल शाहको बहिनी नचिने सायद दर्शक कमै हुनुहुन्छ रोशनी राज्य लक्ष्मीको पनि सोसियल मिडियामा आफ्नो छुट्टै फ्यान फलोर्स छन् उनलाई दर्शकले धेरैले चिन्ने गर्दछ यद्यपि उनले एक्काइसी हिजो पल शाहले आफ्नो फेसबुकमा बहिनीको मेहन्दी तथा हेल्दी लगाइरहेको फोटो सेयर गर्दै बहिनीलाई नयाँ जीवनको सुरुवात तथा नयाँ का नयाँ कार्यको सुरुवात भन्दै उनले फेसबुक एक स्ट्याटस लेखेपछि पल शाहको फ्यान फलोर्स पनि अचम्भमा परेका छन् उक्त तस्विरमा उनी निकै खुसी देखिएको छ रोसरी राजे को फोटो सेयर गर्दै उनले लेखेका यो तस्विरले पनि दर्शक निकै उत्साहित छन् उनी अब बेहुली बन्दै छन् भन्ने कुरालाई गर्छ तर उनले कोसँग विवाह गर्दैछन् भन्ने कुरा आधिकारिक रूपाय खुलाएका छन् के यो साँच्चीकै विवाह हो या कुनै म्युजिक या चलचित्रको लागि भन्ने पुनः खुलाएका छैनन् तर उनले हल्दी लगाएको फोटोले यति बेला सोसियल मिडियामा निकै तातिरहेको छ भने फालोस उनका फ्यान फलोवर्स साथै पोल शाहको फ्यान फलोवर्सले भने रोशुनी राज्य लक्ष्मीलाई बधाई तथा शुभकामना यति बेला व्यक्त गरिरहेका छन् उनको सोसियल मिडियामा निकै ठुलो फ्यान फलोर्स रहेको छ उनको सीमित साथीभाइ र उनका आफन्त जन्मा उक्त कार्यक्रम भएको फोटो तथा भिडियो यति बेला सेयर हुन थालेको छ दर्शकले अब फेरि चाँडै नै पोल शाहको पनि कहिले हेल्दी लगाइने हो भन्ने कुरा प्रश्न उठ्न थालेको अर्थात् दर्शक निकै मख परेका छन् अब यो कार्यक्रम चाँडै र राम्रै सफल भएकोमा सम्पूर्ण टिमलाई बधाई तथा शुभकामना साथै रोशनी राज लक्ष्मीलाई आगामी दिनको लागि नयाँ पाइलामा हाम्रो हाम्रोतर्फबाट नगिनन्ती शुभकामना साथै यो सफल कार्य र यो शुभ कार्यको लागि उनको सम्पूर्ण फ्यामिली तथा उनलाई बधाई तथा शुभकामना